थंबनेल नहीं राख्नु भयो। हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई ब्युटेक नेपालको अर्को नयाँ भिडियोमा। दुई महिनापछि चाहिँ नयाँ भिडियो लिएर उपस्थित भएको छु, अनि नर्मल भिडियो पनि हैन के, जे सोचेको थिएँ नि हैन, त्यस्तै भिडियो आएको छ। जुन चाहिँ ग्यालेक्सी अनप्याक्डको चाहिँ अनप्याक्डमा रिलिज भएको फोल्ड फोर फ्लिप फोर ग्यालेक्सी वाच फाइभ सिरिज, अनि त्यसै गरी ग्यालेक्सी बड्स टू प्रो इन एन्ड फिल होइन फर्स्ट इम्प्रेसन लिन पाइसकेको छु, होइन हेन्डसन गर्न पाइसकेको छु। आज चाहिँ म यो भिडियोमा चाहिँ मैले स्यामसङ स्टोरमा गएर चाहिँ हेन्डसन गर्न पाएँ फोल्ड फोर फ्लिप फोर। अनप्याक्डमा रिलिज भएको सबै डिभाइसहरू चाहिँ हेन्डसन गर्न पाएँ, त्यसैको बारेमा चाहिँ भिडियो गराएको छु होइन। मलाई यो मध्ये चाहिँ सबैभन्दा राम्रो चाहिँ कुन लाग्यो, फोल्ड फोर फ्लिप फोर, ग्यालेक्सी वाच फाइभ, वाच फाइभ प्रो, अनि त्यसै गरी के अरे ग्यालेक्सी बड्स टू प्रो, चारवटा पाँचवटा रिलिज गरेको मध्ये चाहिँ एकदम बेस्ट चाहिँ ल यो चाहिँ एकदम लिगम लिगम झैँ फिल भएको, अनि यो चाहिँ अलि लिन्न जस्तो फिल भएको। कुन लाग्यो सबै कुरा चाहिँ भन्ने चाहिँ सबैको म सरर भनिदिन्छु होइन, फिचर्सहरू चाहिँ म भन्दिनँ होइन। फिचर्सहरू भनेको चाहिँ अब तपाईँहरूले अरूको युट्युबबाट नै हेरिसक्नुभयो होला। सुरुमा फोल्डको कुरा गर्नुपर्दा, फोल्ड फ्लिपको कुरा गर्नुपर्दा चाहिँ अलवेज मलाई मनपर्ने भनेको चाहिँ फोल्ड नै हो होइन। फ्लिप भनेको मलाई मेन चाहिँ अलिकति सानो स्क्रिन भएको चाहिँ, कतिलाई चाहिँ होइन एकदम कम्प्याक्ट डिभाइस मनपर्छ भने, कोहीलाई चाहिँ एकदमकै ठुलो डिभाइस होइन ठुलो स्क्रिन साइज भएको त्यस्तो फोन मनपर्छ होइन। सबैको आफ्नो प्रिफरेन्स हुन्छ, त्यही अनुसार चाहिँ मलाई पनि कम्प्याक्ट फोन चाहिँ त्यस्तो मन पर्दैन होइन। कम्प्याक्ट फोन चाहिनेहरूको लागि चाहिँ फ्लिप बनाएको हो भने अलिकति हुन्छ नि ट्याब स्टाइलमै, अनि त्यसै गरी फोन पनि चाहिन्छ भने चाहिँ फोल्ड नै छ होइन। अनि त्यो दुइटामा कम्पेयर गर्दा चाहिँ मलाई चाहिँ फोल्ड नै एकदम मन पऱ्यो। अनि एज प्रिभियस जेनेरेसन थर्ड जेनेरेसन अनुसार चाहिँ एकदम इनोभेसन पनि त्यस्तो एकदम मेजर अपग्रेड चाहिँ केही पनि छैन होइन। त्यस्तो मेजर अपग्रेड भनेर केही पनि छैन, माइनर माइनर अपग्रेड जुन चाहिँ डिजाइनमा पनि माइनर नै छ होइन। त्यस्तो देखिँदै नदेखि फोल्ड थ्री र फोल्ड फोरसँगै राखे पनि अब अलिकति मोटोपन होइन, अलिकति साइजले अलिकति वेटले अलिकति थिकनेसले गर्दा थाहा हुनसक्छ, नत्र भने बाहिर आउटलुक्स अनुसार चाहिँ केही पनि डिफ्रेन्स छैन, त्यही नै हो। अनि त्यसै गरी अर्को भनेको चाहिँ क्यामेरा चाहिँ अपग्रेड गरेको छ फोल्ड थ्रीबाट फोल्ड फोरमा। जुन चाहिँ मेन क्यामेरा 50 मेगापिक्सल एस 22 प्लसकै क्यामेरा हाल्नु चुक्को छ भनेको छ, 50 प्लस 12 प्लस 10 मेगापिक्सल 3x टेलिफोटो दिएको छ। पहिला चाहिँ आइगेस टू एक्स र 2.5x दिन्थ्यो भने अहिले चाहिँ 3x दिएको छ। जुन चाहिँ क्यामेरामा पनि अपग्रेड नै गरेको छ, 8K 24 FPSमै रेकर्ड गर्न सक्नुहुन्छ, यताउता सबै नै भइ नै हाल्यो होइन। अनि स्क्रिन साइज पनि बेजलहरू पनि सबै चारैतिर चाहिँ एकदम के ठिक्क सेम साइजकै बेजल रहेको छ होइन। अनि त्यसै गरी फ्रन्टको पनि बेजलहरू चाहिँ मैले फोल्ड टू चलाएको थिएँ, फोल्ड थ्री चाहिँ धेरै चलाउनु पाइनँ। फोल्ड टू चलाएर फोल्ड फोर चलाउँदा चाहिँ फोल्ड टू चाहिँ एकदम धेरै लङ टाइम नै चलाएको थिएँ, त्यो चलाएर फोल्ड फोर चलाउँदा चाहिँ बाहिरको बेजल पनि एकदम ठिकठाक एकदम राम्रो नै घटाएको रहेछ होइन। एकदम युजफुल डिस्प्ले नै रहेको छ भन्ने फिल भयो, एकदम एज अ फोन नै चलाउनु मिल्छ। अनि त्यसै गरी अहिले चाहिँ यो रेसियो स्क्रिन टू बडी रेसियो पनि चेन्ज गरेको छ, पहिला चाहिँ अलिकति धेरै लामो थियो होइन, अहिले चाहिँ अलिकति लम्बाइ चाहिँ घटाएको छ अनि चौडाइ चाहिँ बढाएको छ होइन। त्यही भएर त्यो भएर नि अझै युज गर्न चाहिँ अझै सजिलो भयो। फोल्ड फोको चाहिँ त्यही नै हो होइन मेन कुरा, अनि एकदम बेस्ट लागेको चाहिँ मलाई फोल्ड फोन नै हो होइन। थिकनेस पनि अलिकति घटाएछ होइन फिल भयो, वेट पनि 262 ग्राम रहेको छ होइन, एकदम बेस्ट नै भइ नै हाल्यो। अनि त्यसै गरी फ्लिप फोको कुरा गर्नुपर्दा, फ्लिप फो पनि माइनर अपग्रेड नै गरेको छ, जस्तै चाहिँ क्यामेरा सेम नै रहेको छ होइन, डिस्प्ले ब्याकमा चाहिँ हल्का फुल्का विडजेटहरू एड गर्न मिल्ने यताउता त्यस्तो फिचरहरू लिएर आएको छ। अनि त्यसै गरी त्यस्तो धेरै अपग्रेड चाहिँ रहेको छैन, अनि तर क्यामेरा सेन्सर चाहिँ 12 प्लस 10 नै दिएको छ आई गेस, बट सेन्सर चाहिँ अलिकति ठुलो होइन बाहिरै निस्केको सेन्सर रहेको छ। कम्प्याक्ट साइजको फोन चाहिन्छ भने ठुलै स्क्रिनको फोन तर कम्प्याक्ट टाइपमा चाहिन्छ भने चाहिँ त्यो चाहिँ फ्लिप फो हो होइन तपाईँहरूको लागि चाहिँ, त्यही नै हो होइन। अनि त्यसै गरी फोल्ड फोर फ्लिप फोरमा चाहिँ यो पालिकै 8 प्लस जेन 1 जुन चाहिँ अल ट्विटरमा चाहिँ देखिरहेको छ, S22 अल्ट्रालाई किल गरेको होइन, S22 अल्ट्राको स्मुथनेसलाई किल गरेको 8 प्लस जेन 1 फ्लिप थ्री फ्लिप फोर फोल्ड फोरले चाहिँ। त्यही भएर पनि आई गेस फोल्ड फोरको चाहिँ म चाहिँ भिडियो लङ टर्म यताउता अनबक्सिङ ट्राई गर्नेछु होइन, आई विल ट्राई माई बेस्ट। त्यही नै हो एकदम फोल्ड फोर चाहिँ एज अ प्राइमरी डिभाइस नै युज गरौँ झैँ फिल भइराखेको छ होइन। अनि अब अर्कोतिर जाउँ हामी, ग्यालेक्सी वाच फाइभ प्रोतिर होइन। ग्यालेक्सी वाच फाइभ प्रोको कुरा गर्नुपर्दा चाहिँ
ग्यालेक्सी वाच 5 अनि वाच 5 प्रो रिलिज गरेको छ। अनि वाच 5 को कुरा गर्न पर्दा चाहिँ तपाईहरुको चाहिँ वाच 5 को कुरा गर्न पर्दा चाहिँ वाच 5 प्रो दुईटैमा चाहिँ बेजल चाहिँ एकदम बब्बाल नै लाग्यो, एकदम धेरै नै लाग्यो हैन। त्यो देखेर चाहिँ एकदमकै फ्ल्याक्सिप लेभलको प्रिमियम वाच जस्तो चाहिँ फिल हुँदै हुन्न, एकदम त्यो चाहिँ मलाई अलिकति पनि मन परेन हैन। एकदमकै अब त्यस्तो प्रिमियम वाचमा पनि त्यस्तो बेजल दिएर चाहिँ कोहीले पनि मन नपराएको। बरु अस्ति चाइनामा रिलिज भएको सामीको वाच S1 प्रोकै डिजाइन बब्बाल छ, डिजाइन अनुसार तपाईँहरूको लुक्स अनुसार त वाच फाइभ प्रो त केही नै छैन कि, नर्मल जस्तो नै देखिन्छ होइन। त्योभन्दा बेस्ट त मेरो रियलमी वाच नै राम्रै देखिन्छ होइन। त्यही नै हो, अनि बेजलले गर्दा चाहिँ म अलिकति डिसएपोइन्ट भएँ होइन, अलिकति नराम्रो फिल भयो, किनभने प्रिमियम वाचमा स्यामसङको वाचमा यस्तो बेजल दिएको चाहिँ अलिक फिल हुँदैन। तर वाच 5 मा चाहिँ तपाईँहरूको चाहिँ डार्क थिम नै राखिदिएर चाहिँ बेजल भएको चाहिँ फिल हुन्न, भने वाच 5 प्रोमा चाहिँ एउटा राम्रै कामले पनि बेजल दिए झैँ लाग्छ होइन। प्रोटेक्ट गर्न बाहिरको आउट प्रोटेक्ट गर्न चाहिँ तपाईँहरूको मेन स्क्रिन चाहिँ प्रोटेक्ट गर्न चाहिँ हल्का उठाएको छ होइन। वाच 4 क्लासिक जस्तो नै डिजाइन रहेको छ, त्यस्तो धेरै अपग्रेड गरेको छैन, बट भित्र फिचरहरूमा अपग्रेड होला होइन। वाच 5 अब वाचहरू त चलाएपछि नै थाहा हुने हो, जे पनि चलाएपछि नै थाहा हुने हो होइन। त्यस्तो धेरै मलाई मन नपरेको चाहिँ त्यही वाच फाइभ प्रोको बेजलले गर्दा चाहिँ अलिकति ठिक लागेन, नत्र भने लुक्स वाइज अनि त्यसै गरी युआई हुन्छ नि वाचको पनि त्यो चाहिँ रियल वर्ल्ड त्यहाँ फिल भयो कि, किनभने मैले रियलमी वाच चलाइरहेको छु नि त, त्यो अनुसार त त्यो त अलिक चाइनिज जस्तो नै फिल हुन्छ होइन। रियल वाचको एकदम के फोन टाइपकै वाच हुन्छ नि त्यो चलाएको चाहिँ बल्ल मैले ग्यालेक्सी वाच फाइभ प्रो चलाएपछि फिल भयो होइन। जुन युआई हुन्छ नि वाचकै युआई पनि फोनकै युआई जस्तो छ, त्यो चाहिँ एकदम बब्बाल लाग्यो मलाई, त्यो पनि एकदम बेस्ट लाग्यो। अनि अर्को ग्यालेक्सी बड्स 2 प्रो भनेको चाहिँ त्यो पनि त्यस्तो मेजर अपग्रेड चाहिँ केही पनि छैन होइन, लुक्स वाइज त्यही बड्सकै होइन ग्यालेक्सीकै आफ्नै डिजाइन छ, त्यही नै रहेको छ होइन। जे भए पनि त्यो अब आफ्नै छुट्टै डिजाइन, त्यो एकदम बब्बाल नै भइहाल्यो होइन। कोहीलाई त्यो डिजाइन मनपर्छ भने कोहीलाई एप्पलको डिजाइन मनपर्छ, त्यो आफ्नो कुरा हुन्छ। अनि फिट पनि मलाई राम्रै फिट भएको थियो, अनि त्यो चाहिँ डेमो पिस रहेछ होइन, त्यही भएर त्यो चाहिँ मैले अडियो क्वालिटी चाहिँ चेक गर्न पाइनँ। अनि मेन अब बड्समा होइन अडियो प्रोडक्टमा अडियो क्वालिटी नै चेक गर्न पाएन भने त त्यो त होइन, त्यही भएर त्यो चाहिँ लुक्स वाइज फिल वाइज चाहिँ एकदम त्यस्तो प्रिमियम त मलाई फिल भएन होइन। बड ठिकठाक नै रहेको थियो, अनि त्यसै गरी मेन त अब अडियो क्वालिटी नै चेक गर्न नपाएपछि अरू त होइन, अब फिल मात्र बब्बाल भएर अडियो नै छैन क्वालिटी नै छैन भने नि ठिक भएन होइन। त्यही भएर त्यो सबै कुरा भइ नै हाल्यो। लगभग मैले अनप्याकमा गएर अनप्याकमा भएको सामानहरू ग्यालेक्सी स्टोरमा गएर गरेको चाहिँ यही 5 होइन। अनि एकदम सबै एकदम बब्बाल नै लाग्यो होइन, मेन चाहिँ मलाई एकदम बब्बाल लागेको भनेको फोल्ड 4 हो होइन, त्यही नै हो। अब अरू चाहिँ अलिकति नराम्रो लागेको भनेको चाहिँ ग्यालेक्सी वाच 5 सिरिज बेजलको कारणले, त्यही नै हो। लगभग आजको लागि चाहिँ भिडियो एन्ड रहेको छ होइन, तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो अनि अब होइन त्यही नै हो। अब इफ फोल्ड 4 लियो भने चाहिँ भिडियो लिएर उपस्थित हुनेछु, अनि यस्तै यस्तै भिडियो अब सेप्टेम्बरमा फेरि आइफोनको भिडियो आइ नै हाल्छ होइन, तपाईँहरू चिन्तै लिन पर्दैन, बरु महिनाको एउटा भिडियो आउँछ, बब्बाल भिडियो आउँछ। त्यही नै हो, लगभग आजको लागि चाहिँ भिडियो एन्ड रहेको छ, अब अर्को भिडियोमा भेट हुने छौँ। अहिलेको लागि बाई बाई, किप भिउइङ।